साउथ कोरिया को सिटिजनशिप लाई अस्वीकार गरेर नेपाल अंडर 19 अंडर 23 खेलिसकेका राइट विंगर मनीष डांगी साउथ कोरिया में बस्त त्यहाँको क्लबहरूसँग खेलेको अनुभव लिएर नेपाल आएका थिए। नेपालको पहिलो फ्रेन्चाइज लिग नेपाल सुपर लिग खेल्न आएका मनीष डांगीले विराटनगर सिटी फुटबल क्लबबाट नेपाल सुपर लिगको पहिलो सिजन खेलेका थिए जसमा पाँच खेल खेल्न पाएका मनीष डांगीले गोल गर्न भने सकेनन्। त्यसै बेला नेपालका लागि कुवेती कोच अब्दुल्ला अल्मुटाई सरको नियुक्ति गरिएको थियो। मनीष डांगीले गोल गर्न नसके पनि उनको क्यालिबरले र फुटबल स्किलले कोच अब्दुल्ला अल्मुटाईलाई उनीतर्फ तान्यो। कोच अब्दुल्ला अल्मुटाईले नेपालको यङ टिम तयार गर्न खोजिरहनु भएको थियो जस अन्तर्गत मनीष उहाँको आँखामा पर्न सफल भए। फलस्वरूप मनीष डांगी नेसनल टिमको क्लोज क्याम्पमा परे। त्यसपछि मनीष डांगीले पछि हेर्नु परेको छैन। नेपाली जर्सीमा आफ्नो पहिलो खेल 29 मे 2021 बलियो टिम इराकसँग खेल्न पाएका थिए। आफ्नो डेब्यु खेलमा नै मनीषले आफू किन नेसनल टिममा अटाए साबित गरे। खेलको 29 मिनटमा नेपालको लागि दोस्रो र आफ्नो लागि पहिलो इन्टरनेसनल गोल गरे। यो गोल हरेक नेपाली फुटबल फ्यान्सको मनमा बस्न सफल भएको गोल हो किनभने मनीष डांगीको उक्त गोलले नेपाललाई एसियाको वन अफ द स्ट्रङ टिम इराकमाथि अग्रता दिलाएको थियो। नेपालको एडिभिजन लिग 2021-22 मछिन्द्र फुटबल क्लबबाट खेलेका उनले 9 खेल खेलेका थिए। ए डिभिजन लिगको डेब्यु सिजनमा नै उनको टिम ए डिभिजन लिग च्याम्पियन बनेको थियो। उनले मछिन्द्र फुटबल क्लबबाट एएफसी च्याम्पियन लिग क्वालिफायर म्याच पनि खेलिसकेका छन्। वर्ल्ड कप क्वालिफायर, एसियन कप क्वालिफायर, साफ च्याम्पियनसिप, इन्टरनेसनल फ्रेन्डली म्याचमा नेपाललाई रिप्रेजेन्ट गरिसकेका ट्यालेन्टेड मनीष डांगीले नेपालको लागि कुल 21 खेल खेलेका छन् जसमा 3 गोल गर्न सफल भएका छन्। कोच अब्दुल्ला अल्मुटाई सरको लिडरसिपमा रहेको नेपाली फुटबल टिमको सपना थियो साफ च्याम्पियनसिप 2021 ट्रफी। यो सपना थप मजबुत बन्यो जब मनीष डांगीले नेपालको ओपनिङ खेलमा नै मालदिप्स विरुद्ध 86 मिनटमा गोल गर्दै नेपाललाई जित दिलाउन सफल रहे। उनको त्यो गोल नेपालमा मात्र नभएर साउथ इस्ट एसियामा नै ठुलो चर्चा कमाउन सफल रह्यो। तर ब्याड लक, नेपालको साफ च्याम्पियनसिप जित्ने सपना अधुरै रह्यो। छोटो समयमा नै मनीष डांगीलाई नेपालको राइजिङ फुटबलरको रूपमा हेरिन थाल्यो। मनीष डांगीलाई साफ च्याम्पियनसिप पछि ब्रायनको क्लब इटिहाड अर्ड रिफले साइन गर्यो। उक्त क्लबसँग मनीष डांगीले 1 वर्षको कन्ट्र्याक्ट गरेका थिए। इटिहाड अर्ड रिफ ब्रायनको बी डिभिजन क्लब थियो तर नेपालमा ए डिभिजन लिग सुरु भएसँगै उनलाई सङ्कटा फुटबल क्लबले अनुबन्ध गर्यो र 2023 ए डिभिजन लिग उनले सङ्कटा फुटबल क्लबबाट खेलेका थिए जसमा उनले सन्तोषजनक खेल भने देखाएनन्। एन्फाबाट ग्रिन सिग्नल पाएसँगै नेपाल सुपर लिग सिजन 2 अक्सन गरियो जसमा उनी क्याटेगोरी एमा रहेका थिए। उनलाई विराटनगर सिटी फुटबल क्लबले 1.5 लाखमा भित्रायो। कोच अब्दुल्ला अल्मुटाई सरको रेजिग्नेसन पछि इटालियन मूलको भिन्सेन्जो अल्बोटो एनिसी नेपाल नेसनल फुटबल टिमको हेड कोचमा नियुक्ति हुनुभयो। नयाँ कोच भिन्सेन्जो पनि मनीष डांगीलाई नेपालको राइजिङ फुटबलरको रूपमा हेर्दै नेसनल टिमको क्लोज क्याम्पमा बोलाउनु भयो। क्लोज क्याम्प हुँदै नयाँ कोचको अन्डरमा पनि मनीष डांगीले नेसनल टिममा आफ्नो प्लेस बनाउन सफल रहे। कोच भिन्सेन्जोको लिडरसिपमा नेपालले साफ च्याम्पियनसिप 2023 खेलेको थियो तर ए डिभिजन लिगको टाइट सेड्युल र अपर्याप्त तयारी समय भएका कारण नेपालले साफ च्याम्पियनसिप 2023 ग्रुप स्टेज पनि पार गर्न असफल भयो। टुर्नामेन्ट सकिएपछि कोच भिन्सेन्जोले स्टेटमेन्ट दिनुभएको थियो, मनीष डांगी, आयुष खलान जस्ता खेलाडीहरूलाई नेपालले सम्हालेर राख्नुपर्नेछ। यदि राम्रो लिग गर्न सकिएन भने उनीहरू पनि अबको 1-2 वर्षमा अस्ट्रेलिया पलायन हुनेछन्। कोच भिन्सेन्जोले अर्को स्टेटमेन्ट दिनुभएको थियो, आइएसएलको क्लबहरूले मनीष र आयुष जस्ता खेलाडीहरूलाई चान्स दिनुपर्नेछ। फाइनल्ली मनीष डांगीले आइएसएलको क्लब होइन थाइल्यान्डको लिग 2 खेल्ने क्लब रायोङ फुटबल क्लबसँग कन्ट्र्याक्ट साइन गरेका छन्। उनी पहिलो नेपाली खेलाडी हुन् जसले थाइल्यान्डको लिग खेल्नेछन्। उनले रायोङ फुटबल क्लबसँग प्री सिजन म्याच पनि खेलिसकेका छन् जसमा नागा ओल्ड फुटबल क्लबसँग पहिलो खेल खेलेका मनीष डांगीले उक्त खेलमा 1 एसिस्ट पनि गरेका छन् र आफ्नो डेब्यु खेलमा खेल जित्न सफल भएका छन्। रेओङ फुटबल क्लबले नागा ओल्ड फुटबल क्लबलाई 2-1 पराजित गरेको छ। यसरी नै नेपाली खेलाडीहरू पनि विदेशी लिगमा खेल्न पाउने भए नेपालको फुटबल विकास हुने थियो, सँगसँगै खेलाडीहरू पनि फाइनेन्सियली स्ट्रङ हुने थिए। मनीष डांगीलाई हामी सारा नेपाली फुटबल फ्यान्सको शुभकामना। जय नेपाल।